विगतमा जति बेला यो संहितालाई कार्यान्वयन गर्ने सन्दर्भ र प्रदेश सभाको गठन भइसके पछाडि बिचको सम्बन्ध कसरी अझ विस्तार गर्दै प्रगाढ गर्दै लाने भन्ने हाम्रो विषय थियो र हामीले यो संसदीय अभ्यासमा सँगै संसदका उपसभामुख उपाध्यक्ष हिसाब गर्दा त म हाम्रो भूमिका हेर्दा र हाम्रो अभ्यासले हेर्दा हामी व्यक्तिगत रूपले कुरा गर्दा हामी नयाँ हौँ, तर संसदीय अभ्यासमा हामी पुरानो हौँ। हामीले लामो समयसम्म संसदीय अभ्यास गर्दै यहाँसम्म आइपुगेका छौँ, तर प्रदेश सभा यो संरचना हाम्रो नयाँ हो र अभ्यास पनि नयाँ हो। यही कारणले गर्दाखेरि हामीले प्रदेश सभाका माननीय सभामुख र माननीय उपाध्यक्ष उपसभामुखको बिचको जुन उहाँको दायित्व उहाँको कामहरू थियो त्यो कामलाई अझ सहज बनाउनको निम्ति हामीले प्रदेश र सङ्घको बिचको अन्तर्सम्बन्धलाई विस्तार गर्दै र उहाँहरूको काममा सहजता ल्याउनको निम्ति हामीले बेला बेलामा यस्ता छलफल अन्तर्क्रिया गर्ने कामहरू गर्दै आइरहेका छौँ। र हामीले प्रारम्भमा अर्थात् पोहोर 2075 भाद्र 3 गते सातै प्रदेशका सभामुख तथा उपसभामुख र सङ्घीय संसदका राष्ट्रसभाका अध्यक्ष उपाध्यक्ष र प्रतिनिधि सभाका सभामुख उपसभामुखको बिचमा हामीले एउटा भेला अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेका थियौँ। त्यति बेला पनि हामीले के महसुस गर्यौँ भने माननीय उपसभामुख र माननीय सभामुख जो प्रदेश सभाका हुनुहुन्थ्यो उहाँको काममा केही सहजता ल्याउनको निम्ति केही अनुभव आदान प्रदान गर्नको निम्ति हामीलाई त्यति बेला आवश्यकता महसुस भएर गरेका थियौँ। र अझै पनि के देखियो भने प्रदेश सभाका हाम्रा माननीय सभामुख र उपसभामुखको बिचको काममा काम गर्दै गर्दाखेरि अझ सहज बनाउनको निम्ति र उहाँहरूलाई अझ यहाँ हामीले अभ्यास गरिरहेका कुराहरूलाई उहाँहरूको बिचमा पुर्याउनको निम्ति अझ आवश्यकता छ भन्ने खालको महसुस भइसके पछाडि हामीले निरन्तर रूपमा प्रदेश सभा र यो सङ्घीय संसद बिचमा अन्तर्सम्बन्धलाई हामीले अगाडि बढाउने क्रममा हिजो मात्रै हामीले उपसभामुखहरूको बिचमा एउटा अन्तर्क्रिया हामीले गरेका थियौँ, बैठक गऱ्यौँ। यसबाट हामीले केही कुराहरू हामीले निष्कर्षको रूपमा निकालेका छौँ र हामीले उपसभामुखलाई मात्रै किन भन्ने खालको कुरा पनि यहाँको जिज्ञासा हुनसक्छ। र हामीले सभामुख उपसभामुख जो अघि पनि मैले भने प्रदेश सभाको हकमा उहाँको नयाँ अभ्यास हो, जसको कारणले गर्दाखेरि हामीले प्राप्त गरेका अनुभवहरूलाई सेयर गर्नुपर्छ र उहाँहरूलाई पनि सहजीकरण गर्नुपर्छ भन्ने उद्देश्यको साथ हामीले विगतमा पनि गयौँ। र यस बिचमा उपसभामुखहरूको बिचमा विशेष गरेर उपसभामुखहरूलाई केन्द्रित गरेर केही गतिविधिहरू हामीले गरेका थियौँ र भर्खरै मात्रै हामीले भिडियो कन्फरेन्स गरेर एउटा विषयवस्तु छलफल गरेर त्यसमा हामीले छलफल गरेका थियौँ र त्यति गर्दाखेरि पनि अझै पनि हामीले भौतिक रूपले सँगै बसेर छलफल गर्दा अझ धेरै हामीमा देखा परेका त्यस्ता अप्ठ्याराहरू काम गर्दै गर्दा देखेका अप्ठ्याराहरूलाई सजिलो बनाउनको निम्ति केही उपायहरू खोल्नुपर्छ भन्ने हामीलाई लागिसके पछाडि हिजो मात्रै हामीले हाम्रो बैठकमा सम्पन्न गरेका छौँ। र हामीले सातै प्रदेशका उपसभामुखहरूलाई हामीले आमन्त्रण गरेका थियौँ र हामी सबैको सल्लाहअनुसार हिजोको डेट हामीले फिक्स गरेका थियौँ। यद्यपि केही माननीय उपसभामुखहरू स्वास्थ्यको कारणले गर्दाखेरि उपस्थित हुन सक्नु भएन, यद्यपि हामी जति उपस्थित भएका थियौँ हामीले आफ्नो प्रदेशमा अथवा प्रदेश सभामा गरेका हरेक गतिविधिहरूको बारेमा र आफूले सहज रूपले काम गर्दै गरेको अवस्था र अझ सहज कसरी बनाउन सकिन्छ भन्ने विषयमा हामीले व्यापक छलफल गरेका थियौँ। सबैको सबैभन्दा राम्रो रातोपाटी.com